नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। कोरोना महामारी नियन्त्रणका लागि लगाइएको लकडाउनले मुलुकको आर्थिक क्षेत्रलाई तहस नहस नै पार्यो। त्यसमाथि पनि हुँदाखानीहरूको असह्य वेदना भोग्न पुगे धेरै नागरिक, न त काम न त माम नै। धेरैले भोक मार्न पानी खाएर पेट भरेर चित्त बुझाए। गरिब र असहाय परिवारका लागि लकडाउन वास्तवमा कठोर वज्रपात नै थियो। यही अवस्थालाई मध्यनजर गर्दै संघीय, प्रदेश र स्थानीय सरकारले राहत वितरण गरेर भए पनि गरिब र निमुखालाई बचाउने प्रयास नगरेको होइन। त्यसमाथि निजी क्षेत्र र विभिन्न गैर सरकारी संस्थाहरूको भूमिका पनि यस अर्थमा कम रहेन। तर केही स्थानीय तह यति निष्ठुर बने जसले तिनै असहायको नाममा वितरण गर्न भनेर पठाएको राहतको चामल बरु कुहाएर फ्याले, तर गरिबको घाँस बन्ने अवसर भने दिएन। लकडाउनको समयमा प्रदेश 2 सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले घरेलु तथा साना उद्योग कार्यालय सिराहा मार्फत वितरणका लागि पठाएको खाद्य सामग्री बरु कुहिएर गयो, कुनै गरिबको हातमा भने परेन। सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 6 झोक्राहाकालाई वितरणको जिम्मा दिए पनि वडा अध्यक्षको लापरवाहीले खाद्य सामग्री कुहिएर गयो। उता गरिब, असहाय र सुकुम्बासीहरू भने भोकै परे। राहतको प्याकेजमा 25 किलो चामल, 2 किलो मसुरोको दाल, 1 लिटर खाने तेल, 1 प्याकेट नुन, आधा किलो सोयाबिन र 1 थान हात धुने साबुन प्याकिङ गरी तयार गरिएको थियो। तर वडा अध्यक्ष र वडाका पदाधिकारी एवं कार्यालयका कर्मचारीले हँसुरे होला, तर गरिबका लागि भनेर छुट्याइएको त्यो राहत प्याकेजका लागि विशेष गरी केही वस्तु वडा कार्यालयमै थन्किएका छन् भने कतिपय वस्तु पुगिन पुगेका छन्। के यही हो राहतको वितरणको नमुना? गरिबको पेटमा अन्न नपर्दा कति पोलेको थियो होला उनीहरूलाई? के वडाको धर्म व कर्म एवं दायित्व यही हो त? यो प्रश्न सहित कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। फेरि पनि उही स्थानीय तहको चर्तीकला सम्बन्धी प्रसङ्ग। स्थानीय तहको गठनपछि धेरै स्थानीयवासीहरूले राहतको महसुस गर्नु स्वाभाविक नै थियो। अब सदरमुकाम गएर मात्र पाउने सुविधा गाउँघरको घर दैलोमा नै पाइने आशामा धेरै स्थानीयवासी खुसी पनि बने। भयो पनि कतिपय स्थानीय तहमा त्यस्तै, तर धेरै स्थानीय तहको चाला भने उस्तै छ। 2 दशक अघि स्थानीय निकायका सचिवले आफ्नो झोलामा नै बोकेर हिडपालिकाको काम सबै गर्थे। जहाँ सचिव पुग्छन् त्यही हुन्थ्यो पालिकाको कार्यालय पनि। तर अहिले स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भइसकेपछि पनि धेरै स्थानीय तहको पारामा कुनै परिवर्तन आएको छैन, भएको छैन। सेवा लिन गाउँपालिका पुग्दा कोही भेटिँदैनन् भनेको बेलामा कामै हुँदैन। मुगुको उत्तरी सोरु गाउँपालिकाको वडा नम्बर 10 को चाला पनि यस्तै भए पनि स्थानीयवासीले वडा कार्यालयमा ताला नै ठोकिदिएका छन्। स्थानीयवासीले आक्रोश पोख्दै यो कदम चाले पनि अझै वडाका काम नियमित गर्नेतर्फ वडाका कुनै पदाधिकारीले चासो दिएका छैनन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधानका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने र सम्बन्धित निकाय समक्ष पहल गर्ने कार्यक्रमको प्रारूप रहेको छ र त्यही प्रारूप अन्तर्गत हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र आम सर्वसाधारणका समस्याहरूलाई समाधान गर्ने कोसिस हामी गरिरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। यदि नेपाल बाहिर हुनुहुन्छ, विदेशी भूमिमा रोजगारीको सिलसिलामा हुनुहुन्छ, वैदेशिक रोजगारीका सवालमा कुनै पनि पीडाहरू भोगिरहनु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छ भने तपाईँले हामीलाई भाइबर र व्हाट्सएप मार्फत सम्पर्क गरेर कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। र कार्यक्रममा सहभागिता जनाइसके पछाडि तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा उहाँहरूलाई सम्पर्क गरेर ध्यान आकर्षण गराउने कोसिस गर्नेछु भन्दै आजको पहिलो रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोरोना भाइरसका कारण मुलुकमा 7 महिना लकडाउन भयो। लकडाउनमा हजारौं लाखौं नागरिकले पाउनुसम्म दुःख पाए।
अरूको काम गरेर जीविका चलाउँदै आएका मजदुरहरूलाई त बाँच्नै गाह्रो भयो। महामारीका बेला तिनै अभावग्रस्त विपन्नलाई बाँड्न प्रदेश सरकारले 11 महिना अघि राहत सामग्री नै पठाएको थियो। तर वडा अध्यक्षले बेवास्ता गर्दा त्यो राहत कुहिएको छ। लकडाउनले रोजगारी गुमाएका परिवारलाई वितरण गर्न प्रदेश 2 सरकारले पठाएको राहत सिराहाको कल्याणपुर नगरपालिका 1 वडा कार्यालयमै कुहिएको हो। दोस्रो चरणमा आएको 58 प्याकेट चामल र तेल वडा अध्यक्षको कार्यकक्षमा थन्काएर राखिएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। दर्शकबिन, यो रिपोर्ट हामी प्रसारण गर्नेछौँ। विशेष गरी यो रिपोर्ट प्राविधिक कारणले केही बेरमा प्रसारण गर्ने मलाई जानकारी प्राप्त भएको छ। र त्यसअघि एक सर्वसाधारण हामीसँग जोडिनु भएको छ दर्शक कार्यक्रममा कुराकानीका लागि। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर हजुर, यहाँको शुभ नाम? म प्रमोद कुमार शाह, सिराहाको सुखीपुर नगरपालिका वार्ड नम्बर 9 बाट। प्रमोदजी, कहाँबाट भन्नुभयो? सिराहाबाट? सिराहाको सुखीपुर नगरपालिका वार्ड नम्बर 9। के समस्यामा पर्नुभयो? सर, अस्ति त्यो लाहानको डिभाइन हस्पिटलमा मेरो बुहारी त्यो प्रेग्नेन्ट थियो होइन? हजुर। उहाँलाई मैले त्यो हस्पिटलमा भर्ती गरेको। त्यो डाक्टरलाई पटक पटक भनेको हामीले अहिले अपरेसन नगर्नु, अहिले अपरेसन नगर्नु होइन। त्यो डाक्टरले जबरजस्ती अपरेसन गरेछ। अनि पेसेन्टलाई के कारणले मृत्यु भएछ। हेलो, पहिले चिकित्सकको लापरवाहीका कारणले यो उहाँको मृत्यु भयो भन्न खोज्नु भएको हो? हजुर हजुर हजुर। अनि विशेष गरी सम्बन्धित निकायले के भने त? विशेष गरी अस्पताल प्रशासनको जवाफ कस्तो रह्यो यस विषयलाई लिएर? के भन्यो? हाम्रो त्यो पेसेन्ट मरेपछि हजुर उनीहरूले केही जानकारी नगराइकन सबै डाक्टरहरू भागेछ त्यहाँबाट। यसबारे निवेदन दिने, उजुरी गर्ने तपाईँको परिवारले केही गर्नु भएन? हामीहरूले जाहेरी पनि दिएछु। प्रशासनले अहिलेसम्म केही गरेको छैन। कुनै पनि पहल भएको छैन? कुनै पनि पहल भएको छैन। अनि त्यस पछाडि अब तपाईँहरूले जाहेरी पनि दिनुभयो, पहल पनि भएको छैन भनेर भनिरहनु भएको छ। अब के होस् भन्ने तपाईँहरूको चाहना हो? हामीहरूलाई न्याय चाहियो हजुर। न्यायका लागि भन्नुभयो। हामी सम्बन्धित निकायसँग यसबारेमा कुराकानी गर्नेछौँ। र तपाईँले जुन हिसाबले यो समस्या बताउनु भएको छ, अस्पतालको लापरवाहीका कारण र विशेष गरी चिकित्सकहरूको लापरवाहीका कारण यस किसिमका घटनाहरू बेला बखत हुने गरेका छन्। र त्यो अवस्थामा पनि अस्पतालले आफ्नो जिम्मेवारी नलिएका बारे धेरै विशेष गरी घटनाहरू आएका छन्। अस्पतालले यसबारे जिम्मेवारी नलिएका, तपाईँले धेरै ठाउँमा यसबारे उजुरी पनि दिनुभएको छ। अनि ती उजुरी दिएका निकायहरूमा तपाईँले यसबारे फलोअप गर्नु भएन? उहाँहरूलाई फेरि पनि के भयो त यसबारे भनेर बुझ्ने कोसिस गर्नु भएन? त्यो हामी लाहानको त्यो इलाका प्रहरीमा जाँदा पटक पटक सोद्धा पनि उनीहरू भन्छ त्यो नेपाल मेडिकल काउन्सिलबाट केही फलोअप भएको छैन अहिलेसम्म। केही आदेश आयो भने हामी मात्रै केही गर्न सक्छौँ। हजुर, हस्, हामी यसबारेमा ठिक छ तपाईँले जुन भन्नुहुन्छ हजुर त्यो लाइसेन्सवाला डाक्टर हो, हामीहरू पक्राउ पनि गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ। हस्, हामी यस बारे बुझ्नेछौँ। तपाईँले अत्यन्त गम्भीर विषयलाई विशेष गरी उठान गर्नुभएको छ। तपाईँ समस्या जुन सुनाउनु भयो यसबारे हामी सम्बन्धित निकायलाई ठिक छ। हजुर, तपाईँहरूको त्यो दिलीप सहनी छ नि? हजुर, उहाँहरूले पनि रिपोर्ट त्यो न्युज निकाले थियो होइन? ठिक छ। यस विषयमा हामीलाई जानकारी छ, यसबारे हामीलाई जानकारी छ। तपाईँले भन्न खोजेको समस्या बारे हामीले थप जानकारी पाएको बारे मलाई हाम्रो टिमका साथीहरूले जानकारी दिनुभएको छ र यसबारे हामी बुझ्नेछौँ। तपाईँलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद।
दर्शकबिन यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको थियो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी तपाईँ कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाएर आफ्ना जिज्ञासाहरू गुनासोहरू सुनाउन सक्नुहुन्छ र तपाईँको गुनासाका आधारमा हामी सम्बन्धित निकायलाई सकेसम्म प्रत्यक्ष रूपमा उहाँहरूलाई जोडेर यसको जवाफ लिने कोसिस गर्दछौँ भने यदि उहाँहरूले हाम्रो फोन अथवा नउठाएको खण्डमा वा हामीसँग कुराकानी गर्न नचाहेको खण्डमा हामी कार्यक्रम सकिसके पछाडि पनि अफेयरमा त्यस विषयलाई फलोअप गरेर रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ र सम्बन्धित निकायको जबसम्म चित्तबुझ्दो जवाफ हामीले पाउँदैनौँ र तपाईँका समस्याहरू सम्बोधन ती जवाफहरूले हुँदैन तबसम्म हामी यस विषयलाई निरन्तर रूपमा तपाईँले उठाउनुभएका विषयहरूलाई फलोअप गर्दै आएका छौँ। र विशेष गरी विदेशी भूमिमा कुनै समस्या पर्नु भएको छ भने तपाईँले यहाँ आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, जिज्ञासाहरू राख्न सक्नुहुन्छ र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र तपाईँका जिज्ञासाका आधारमा हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ। र अब फेरि यहाँको ध्यानाकर्षण रिपोर्टतर्फ गराउन चाहन्छु दर्शकहरू। यो रिपोर्ट विशेष गरी जुन मैले सुरुवातमा यहाँहरू समक्ष प्रस्तुत गर्न खोजिरहेको थिएँ त्यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कोरोना भाइरसका कारण मुलुकमा 7 महिना लकडाउन भयो। लकडाउनमा हजारौँ लाखौँ नागरिकले दुःख समेत पाए। अरूको काम गरेर जीविका चलाउँदै आएका मजदुरहरूलाई त बाँच्नै गाह्रो भयो। महामारीका बेला तिनै अभावग्रस्त विपन्नलाई बाँड्न प्रदेश सरकारले 11 महिना अघि राहत सामग्री समेत पठाएको थियो। तर वडा अध्यक्ष अथवा जनप्रतिनिधिको बेवास्ताका कारणले धेरै क्षेत्रमा राहत कोहिने अवस्थामा पुगेका छन्। लकडाउनले रोजगारी गुमाएका परिवारलाई वितरण गर्न प्रदेश 2 सरकारले पठाएको राहत सिराहाको कल्याणपुर नगरपालिका 1 वडा कार्यालयमै कुहिएको छ। एउटा वडा कार्यालयमा त्यो नगरपालिकाको एक वडा कार्यालयमा राहत कुहिएको अवस्थामा फेला परेको छ। दोस्रो चरणमा आएको 58 प्याकेट चामल र तेल वडा अध्यक्षको कार्यकक्षमा थन्काएर राखिएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। 11 महिना अघि कोरोना महामारीका बेला अभावग्रस्त विपन्नलाई बाँड्न प्रदेश सरकारले 11 महिना अघि राहत सामग्री पठायो। प्रदेश 2 सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले घरेलु तथा साना उद्योग कार्यालय सिराहा मार्फत वडा कार्यालयलाई वितरणका लागि खाद्य सामग्री पठाएको थियो। 25 किलो चामल, 2 किलो मुसुरो दाल, 1 लिटर खाने तेल, 1 प्याकेट नुन, आधा किलो सोयाबिन र 1 थान हात धुने साबुन प्याकिङ गरी राहत प्याकेट तयार पारिएको थियो। तर जनताका लागि भनेर पठाइएको राहत सिराहाको कल्याणपुर नगरपालिका 6 भोक्राहामा कुहिएको छ। दोस्रो चरणमा आएको 58 प्याकेट चामल र तेल वडा अध्यक्ष मोहम्मद मोतिबुल राईको कार्यकक्षमा थन्क्याएर राखिएको छ। तर तिनै वडा अध्यक्षको चरम लापरवाही र बेवास्ताले गर्दा जनताको हातमा राहत नपुगेर कुहिएको हो। लकडाउनका समयमा आएको राहत लामो समयसम्म वितरण नगरी कुहिने अवस्था आएपछि स्थानीय विरोधमा उत्रिएका छन्। पहिलो चरणमा शान्तिपूर्ण रूपले बाँटेको, सफलतापूर्वक बाँटेको अनि अर्को पल्ट बाँड्दाखेरि गोली चल्छ। पहिला यहाँ गोली चलेको थियो र कतै केही भयो भने अर्कोको उदाहरण लिएर यहाँ पनि त्यस्तै हुन्छ भनेर भन्न मिल्छ। यो सामानहरू हेर्नु तपाईहरु, यो सामानहरू पुरै कुहिएको रहेछ। विपन्न गरिबलाई बाँड्नुपर्ने राहत नबाडी वडा अध्यक्ष राईले आफ्नो कार्यकक्षमा राखेर कुहाएको भन्दै स्थानीयले आलोचना गरेका छन्। राहत प्याकेजमा आएको फ्यामिली कम्पनी खाने तेलको म्याद सकिएको छ। जेठमा उत्पादन गरिएको सो तेल 6 महिनाभित्र प्रयोग गर्नुपर्ने थियो, तर नबाडिएकोले म्याद गुज्रिएको हो। त्यस्तै दाल र चामलमा पनि किरा लागेको छ। यता वडा अध्यक्ष राईले भने विपन्न प्रभावित परिवार छुट्याउन नसक्दा राहत बाँड्न समस्या भएको बताउँछन्। वडामा प्रभावितको जनसङ्ख्या बढी भएकोले कसलाई दिने र कसलाई नदिने भन्ने अन्योलताका कारण राहत बाँड्न नसकेको उनी स्वीकार छन्। 50 वटाले पुग्दैन। मेरो साथले भने मलाई तपाईलाई 1.5 200 अरु पठाउँछु नि बाँड्नु, त्यो नआकारलाई नै बाटा सक्छु र यो यसमा
गरिब मान्छेको वास्तविक पहिचान नभएको कारणले गर्दा पनि हामीले एउटा के सूचना गरेको छौँ भने जसलाई चाहिन्छ राहत भने त्यो वडा कार्यालयमा दिँदाखेरि निवेदन दिँदाखेरि वडा समन्वय समिति हुन्छ एउटा हाम्रो विकास समिति छ कोभिड-19 बनाएको त्यो समितिबाट हुन्छ खास अहिलेसम्म कुनै किसिमको त्यस्तो नआएको कारणले गर्दा प्रदेश सरकारले पठाएको राहत नबाँडेपछि स्थानीयले यसअघि पनि वितरणका लागि दबाब दिएका थिए। स्थानीयहरूले वडा कार्यालयलाई राहत सामग्री वितरण गर्न पटक पटक आग्रह गरेका थिए तर राहत वितरण गरिएन बरु अहिले कुहिने अवस्थामा पुग्यो। गरिब विपन्न परिवारलाई वितरण गर्नुपर्ने राहत नबाँडिएकोमा स्थानीयहरू दुखी मात्र होइन आक्रोशित समेत छन्। दर्शकहरू, कोरोना महामारीका कारण धेरै आम नागरिकको जीवन नै थलिएको अवस्था थियो। साँझ के खाउँ बिहान के खाउँ भन्ने किसिमको अवस्थाबाट आम नागरिकहरू गुज्रिरहेका थिए र यिनै विशेष गरी यिनै समस्यालाई मध्यनजर गर्दै देशमा रहेका तीनै तहका सरकारहरूले राहत सामग्री वितरणका लागि राहतहरूको वितरणका लागि काम सुरु समेत गरे र स्थानीय सरकारलाई यसको जिम्मेवारी दियो। तर स्थानीय सरकारले जिम्मेवारी पाए पनि आम नागरिकहरूले राहत पाएनन्, बरु ती जनप्रतिनिधिहरूले राहत स्थानीय नागरिकको हातमा नपुर्याएर कुहिएको अवस्थामा फेला पर्यो। यो अत्यन्त दुःखद समाचार यति बेला हामीले सम्प्रेषण गर्यौं। आम नागरिकले राहत पाउनुपर्ने समयमा पाएनन् तर त्यो राहत अहिले कुहिएको अवस्थामा छ, म्याद गुज्रिएको अवस्थामा छ। यस किसिमको अवस्था रहेको छ र स्थानीय नागरिकले थाहा पाइसके पछाडि यसबारे यसको विरोध गरेका छन्, आक्रोशित बनेका छन् स्थानीय नागरिकहरू र सँगसँगै दुखी समेत बनेका छन्। कोरोना कहर अझै पनि सकिएको छैन। कोरोनाको कहरले जुन प्रभाव पर्यो त्यो प्रभाव आम नागरिकको जीवनबाट अझै पनि हट्न सकेको छैन कतिपय अवस्थामा। तर यो हुँदाहुँदै पनि स्थानीय सरकारले विशेष गरी यो कोरोना कहरलाई धेरै स्थानीय तहकै प्रतिनिधिहरूले गरी खाने भाँडो बनाए, गरी खाने माध्यम बनाए, गरी खाने अवसर बनाए। तर आम नागरिकका लागि सरकारले प्रदान गरेको राहत चामल, दाल, तेल लगायतका सामग्रीहरू ती गरिब नागरिकहरूको हातसम्म पुग्दै पुगेन। यस किसिमको अवस्था रहेको छ र यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग जोडिनु भएको छ कल्याणपुर नगरपालिका 6 सिराहाका वडा अध्यक्ष मोहम्मद मतिबुल राइन हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। वडा अध्यक्षज्यू, तपाईको नियत के हो? विशेष गरी तपाईहरूले यो जनताका लागि, गरिब निमुखाका लागि बाँड्नुपर्ने राहत कुहियो भन्ने किसिमको समाचार यति बेला आएको छ। के नियतले तपाईहरूले यसरी यो राहत थन्क्याएर राख्नुभयो सर अहिलेसम्म? सुन्नु न, नियत के कस्तो छ भने सबभन्दा पहिले मेरो परिचय, म कल्याणपुर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष स्वतन्त्रबाट जितेको हुँ सर। हजुर, तपाईको परिचय हामीले आम दर्शकहरूलाई दिइसक्यौँ सर। तपाईँ हाम्रो प्रश्नको जवाब दिनुहोस्। तपाईँले 11 महिना अगाडि स्थानीय सरकारलाई वितरण गर्नु भनेर दिएको राहत, प्रदेश सरकारले दिएको राहत कुहिने अवस्थामा कसरी पुग्यो? तपाईँले आफ्नो कार्यकक्षमै थन्काएर किन राख्नुभयो? गरिब निमुखालाई किन वितरण गर्नु भएन बताउनुहोस् सर। हजुर, त्यही धन्यवाद छ। यसको बारे म भन्न लागेको छु कि जुन हामीसँग नगरपालिकाले दिएको 150 वटा वितरणको लागि, बुझ्नुभयो, 150 राहत, त्यो राहत सामग्री हामीले वितरण गर्यो। वितरण गर्दाखेरि म वडा अध्यक्ष, 8 जना वडा फरम पार्टीका सदस्यहरू अनि विभिन्न पार्टीका प्रतिनिधिहरू पनि हामीसँग सहयोग गरेर बाँड्यो होइन। त्यस पछाडि 150 बाँडिसक्दाखेरि सर कस्तो भयो भने बाँड्दाखेरि सबैजना मिलेर नै बाँड्यो। त्यसको भोलिपल्ट त्यसको परिणाम के हो भने जतिजना बाँडिनेमा पऱ्यो भने, पाउनेमा पऱ्यो भने त्यो मान्छे खुसी भयो, नपाउनेमा सबैजनाले तपाईँहरू त वडा अध्यक्षले तपाईँहरूको नाम काटिदिएको भनेर विवाद खडा गरियो सर। त्यो विवादको कारणले गर्दाखेरि हाम्रो वडामा तपाईहरु आफ्नो यस्ता सर वडा अध्यक्षज्यू तपाईले विवादका कारणले र गरिब निमुखा पहिचान नभएका कारणले तपाईहरुलाई बाड्नका लागि समस्या भयो भन्नुभयो। तर आफ्नो स्थानीय तहमा भएका गरिब जनताको तपाईहरु पहिचान गर्न सक्नुहुन्न, जसले वास्तविक रूपमा राहत पाउनुपर्ने हो ती व्यक्तिको पहिचान गर्न तपाईहरु सक्नुहुन्न सर। तपाईहरुको काम होइन त्यो। पहिलो चरणको राहत त तपाईले वितरण गरे भनेर भन्नुभयो, दोस्रो चरणको राहत वितरण गर्दा किन समस्या भयो त सर? तपाईहरुलाई अलिकति मानवता भन्ने छैन? तपाईमा मानवता भन्ने चीज छ कि छैन सर, यो बताउनुस् न पहिला। किनभने गरिबका लागि दिएको राहत तपाईले कुहिने अवस्थासम्म पुर्याउनु भएको छ।
छैन, पुगेको अवस्था छैन सर। तर अहिले पनि म भन्छु कि जुन राहतको लागि हामीले अहिले राहत मात्रै पुगेको छ, तर सर यही राहत वितरण गरेको भए अहिले मान्छे पुग्ने अवस्था भइसकेको थियो। टाउको फुटाफुट हुन्थ्यो, त्यस पछाडि मान्छे जेलमा हुन्थ्यो, चुनाव हुन्थ्यो, त्यस्तो परिस्थिति बनाइदिएको छ सर। किन भन्दाखेरि जब मलाई उच्च अदालतबाट म विरुद्ध 3जना वडा सदस्य, विभिन्न पार्टीका प्रतिनिधिहरूले वडा अध्यक्ष मनोमानी तरिकाबाट वडामा विकासको काम या राहतको कामहरू गरिरहेको जब आरोप लाग्यो म माथि, तब मलाई उच्च अदालतबाट निर्देशन भयो कि तपाईँले प्रत्यक्ष रूपमा र 4वटा सदस्यको राखेर मात्रै बहुमतबाट मात्रै कुनै काम पारित गर्नुहोला। कुनै पनि जसरी तपाईँले स्वतन्त्रबाट जित्नु भएछ र स्वतन्त्र हिसाबले म एउटा जनताको लागि काम गर्छु भने त्यसरी हुँदैन। बहुदलीय तर जनताका लागि त तपाईँले काम गरेको देखियो नि सर। जनताका लागि भनेर पाएको राहत तिनै जनताले अहिले खान पाउने स्थिति रहेन, उनीहरूको हातमा परेन र कुहिने अवस्थामा पुग्यो। राज्य कोषको लगानी यति बेला त्यो राहतमा जुन खर्च भएको थियो त्यसको दोहन भयो र गरिब नागरिकले पाउनुपर्ने राहत पाएन। सर कसरी छैन भन्नुहुन्छ सर? त्यो अब चामल त्यो राहत अब काम लाग्छ सर? कुहिएको चामल वितरण गर्नुहुन्छ फेरि? सर यो आरोप मात्रै लागेको छ। अहिले पनि मलाई जसरी तपाईँहरूले यस्तो कुरा गर्नुभयो नि, राहत 11 महिनादेखि बढा एकैपटक होल्डमा रहनुहोस्। तपाईँले यति कुराहरू बताइरहनु भएको छ नि सर, एकैपटक होल्डमा रहनुहोस्। हामी तपाईँका स्थानीय नागरिकसँग पनि यसबारे बुझ्नेछौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ, एकैछिन होल्डमा रहनु होला। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते, म दिनेश शाह भोगराबाट। दिनेशजी, अब विशेष गरी तपाईँहरूले पाउनुपर्ने राहत नपाएको भनेर गुनासो गरिरहनु भएको छ। तपाईँका वडा अध्यक्षज्यूलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। के भन्न चाहनुहुन्छ? उहाँले बताएअनुसार त अब राहत वितरण गरेकै हौँ र पछिल्लो समय केही विवाद देखिएका कारणले यो राहत वितरण गर्न सकेनौँ भनेर दाबी गर्नुहुन्छ। कतिको सत्यता छ यसमा? कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको यो जवाफबाट? सर, सबैभन्दा पहिले म न्युज 24लाई नमस्कार गर्न चाहन्छु र जति सुन्नुभएको छ हाम्रो साथीहरू न्युज 24 मार्फत सबैलाई नमस्कार गर्न चाहन्छु। हजुर, त्यो राहतको विषयमा म भनिरहेको छु। जुन वडा अध्यक्षले भने थियो नि कि बाँड्न दिएन, सबभन्दा पहिला किसिमको राहत जुन आयो नि, हजुर, त्यो राहत सहज तरिकाले यहाँको पार्टी प्रतिनिधि या व्यवस्थापन समिति, वडा अध्यक्ष, वडा सदस्य लगायत सबै मिलो बसोमा राम्रो तरिकाले बाँड्यो, एकदम सहज तरिकाले। कुनै विवाद थिएन, कुनै विवाद पनि भएन यहाँ। हजुर, विवाद भएको हुन्थ्यो भने त्यो पहिला तपाईँलाई पनि जानकारी हुन्थ्यो, अरू साथीहरूलाई पनि जानकारी थियो। विवाद भएन, यहाँ केही विवाद थिएन। अर्को पटक दोस्रो पटक जुन राहत आएको छ 58 प्याकेट सरकारबाट, त्यो राहतको लागि एकचोटि हामीहरू बसेका थियौँ त्यहाँ वडा कार्यालयमा। अनि त्यो वडा अध्यक्षले 150 मान्छेको लिस्ट लायो, यो यतिजनालाई दिनुपर्छ। हामीहरूले भन्यो कि 58वटा छ, 58वटा राहत मात्रै छ भने त्यो राहतमा कति टिकन छ त्यसले पाउने पर्ने मान्छे त्यसबाट छान्नु, त्यो छानेर उनीहरूलाई दिनु। अरू पछाडि आउला भने देखौला। त्यो पनि त्यसै दिन स्थगित गर्यो। त्यो सदस्यहरूले पनि भन्छ, यहाँको राजनीतिक प्रतिनिधिहरूले पनि भन्छ, विपद व्यवस्थापनहरू पनि भन्छ। स्थगित गर्दाखेरि त्यो दिनदेखि अर्को मिटिङ कहिले गरेन। हामीहरू पटक पटक त्यो वडा कार्यालयमा जाँदाखेरि वडा अध्यक्षलाई भन्दै थियो, सर यो राहत अब धेरै दिन भयो, 10 दिन भयो, 1 महिना भयो, 2 महिना भयो, बाँट्नुहोस्। अनि फेरि ठिक छ, अहिले समय छैन मसँग, म 10 दिनमा बाँड्छु, 15 दिनमा बाँड्छु, 10 दिनमा तपाईँहरूले बोलाउँछु। यस्तो हुँदा तपाईँहरूले यसको अर्थ दिनेशजी तपाईँहरूले राहत बाँड्नुहोस् भनेर बारम्बार वडा अध्यक्षलाई भनेकै हो र जसलाई आवश्यक पर्छ उहाँहरूलाई यो बाँडौँ भनेर तपाईँहरूले बारम्बार भन्दा पनि यो नमानिएको होइन त? मानेको होइन। तर त्यसको उसले के भनिरहेको थियो, मसँग समय छैन, म अहिले उता छु, म अहिले कल्याणपुर नगरपालिकामा छु, कहिले भन्छ म मेटियामा छु, कहिले भन्छ म काठमाडौँमा छु। विभिन्न किसिमका बहानाबाजीहरू भयो। वडा अध्यक्षजी सुन्दै हुनुहुन्छ? तपाईँलाई त स्थानीय नागरिकले भनेकै हुन्, बारम्बार तपाईँ समक्ष यो बाँड्नुहोस् भनेर भनिरहँदा पनि तपाईँले विभिन्न किसिमको बहानाबाजी गर्नुभएछ। यदि त्यस्तो कुरा यदि छ भने मैले भने नि, यदि उहाँहरूले सहजले मैले भने पनि अहिले 58वटा राहत छ, तपाईँहरूले सहजबाट 150 जनाको नियुक्ति आएछ खुसीले। म बिना पार्टीको मान्छे स्वतन्त्र, तपाईँहरूसँग त पार्टी छ नि, तपाईँहरूसँग कार्यकर्ता छ नि, तपाईँहरूले 150-60 जनाको नाम दिनुहोस् न भने उहाँले पनि हुँदैन, तपाईँ आफ्नो तरिकाबाट बाँड्नुहोस्। बाबा म यति राम्रो तरिकाबाट बाँटेँ, जब पार्टी प्रतिनिधिज्यूहरूलाई सम्मान गरेँ,
वडा सदस्यले सम्मान गरेर जब 150 बाँड्दाखेरि ममाथि के आयो भने विभिन्न पत्रकार वडा अध्यक्षज्यू तपाईहरुको यो राजनीतिक प्रतिशोध तपाईहरु आफू समक्ष राख्नुस्, किनभने विषम परिस्थितिमा जुन हिसाबले आम नागरिकले भोका जनताले राहत पाएनन् यो समस्यामा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौं सर। यो तपाईहरुको पार्टी विवादका कारणले बाँड्न सकिएन भन्ने कुरा नगर्नु होला, किनभने जसले पाउनु पर्ने हो त्यो मानिसले, त्यो व्यक्तिले, त्यो वर्गले यो राहत पाउनु पर्ने थियो सर, तर पाइएन, त्यो वर्गले पाएन र त्यो राहत अहिले कुहिएको अवस्थामा छ। यस्तो अवस्था किन सृजना भयो यसको जवाब दिनु चित्त बुझ्दो रूपमा। अनि सुन्न चित्त बुझ्दो तरिकाबाट मलाई यदि उहाँहरूले पार्टी प्रतिनिधि साथीहरूले सहज गरिदिनु भएको 2 वर्षदेखि हाम्रो वडामा विकास हुन दिइरहेको नभएको छैन। उहाँहरूले विभिन्न किसिमको युथबाट कि कुनै किसिमको विकास वडा सदस्यहरूबाट हामीलाई तपाईको उच्च अदालतमा मुद्दा दिएको छ। आफ्नो तरिकाबाट मनोमानी तरिकाबाट वडा अध्यक्ष विकास गरिरहेको छ, राहत वितरण गरिरहेको छ भने यस्तो खालको दबावहरू सर मसँग छ। म स्वतन्त्र भएको कारणले गर्दाखेरि मलाई वडामा कुनै किसिमको चल्न दिने अवस्था नभएको कारणले गर्दाखेरि भोलिको दिनमा त सबै गरिबहरूलाई हैन सबै धनीलाई मात्रै दिएको छ। 150 बाँड्दा पनि मलाई माथि आरोप आयो पत्रकार साथीहरूले तपाईको वडामा गरिब छुट्टै छ, धनीलाई मात्रै दिएको छ। म त्यस्तो छैन। वडा अध्यक्षज्यू तपाई भन्नुहुन्छ राजनीतिक प्रतिशोधका कारण भनेर भनिरहनु भएको छ। सर सुन्नु होला, एकपटक सुन्नु होला, तर तपाईले सही तरिकाले काम गरेको भए, तपाईको नियत ठीक भएको भए नि त्यहाँ आम नागरिकहरूले तपाई हराएको सूचना भनेर फोटो टास्ने थिएनन् सर। यो फोटो पनि टासेका छन्, थाहा छ तपाईलाई? वडा अध्यक्ष हराएको सूचना भनेर तपाईको फोटो टासेर पोलमा झुन्ड्याइएको छ। अब यो कुहिएको चामल के गर्ने सर? यो भोको पेटले तपाईलाई शराब छ सर, गरिब नागरिकको भोको पेटले शराब छ सर, तपाईलाई पाप लाग्छ सर। अब के गर्ने यो राहत बताउनुस् त? तपाईलाई मैले के भने अहिले पनि राहत बिग्रेको छैन। अहिले पनि उहाँहरूले नियत सफा छ, पार्टी प्रतिनिधिहरू कसरी बिग्रेको छैन सर? त्यसको म्याद गुज्रिसकेको छ, त्यहाँ रहेका तेलको प्याकेटको म्याद गुज्रिसकेको छ। अब डेट एक्सपायर यो चीजहरू खुवाउने हो जनतालाई, के गर्ने सर? चामल ठिक छ, दाल ठिक छ, सबै सामान जुन बिग्रेको छैन। अहिले मैले के भने उहाँहरूको नियत ठिक भएको भए 11 महिनादेखि म पनि उहाँ कार्यालयमा छु, उहाँ पनि हुनुहुन्थ्यो, किन भयो? नियत त तपाईको ठिक हुनु पर्यो सर, नियत तपाईको ठिक हुनु पर्यो, किनभने तिनै नागरिकले तपाईलाई, सुन्नु होला एकपटक, तिनै नागरिकले तपाईलाई मत दिएर जिताएका हुन्, बुझ्नुभयो? नियत त तपाईको ठिक हुनु पर्यो नि सर। तपाईले ती नागरिकहरूको सही तरिकाले पहिचान गर्नु पर्यो। अब तपाईँ भनिरहनु भएको छ चामल कुहिएको छैन भनेर, 11 महिना भइसक्यो त्यहाँ थन्किएर बसेको, डेट एक्सपायर भइसक्यो धेरै चिजहरू, तपाईँ खान सक्नुहुन्छ सर? त्यो तपाईँले खान योग्य छ? 11 महिना भन्नुभयो, बुधबारको दिन मात्रै तपाईँको यस्तो हुनुको कारण के थियो भने सुन्नु पहिले। यदि 11 महिनासम्म त्यहाँ यदि राजनीतिक दल एक्टिभ छ भने पार्टी प्रतिनिधिज्यूहरू यदि सक्रिय छ भने कम्तीमा यो कुरा बुझ्नु पर्छ नि। किन 2 महिना भयो भने यस्तो गर्नुपर्छ। उहाँहरूले के गर्यो भने विकासको काम सबै काम रोकिने स्वतन्त्रबाट होइन, हाम्रो राजनीतिक हिसाबले मात्रै गरेको हो। मलाई पनि म भने मेरो पनि इच्छा छ जब मैले स्वतन्त्रबाट जित्दाखेरि मलाई एउटा सर तपाईँ स्वतन्त्रबाट जितेको मात्रै भनिरहनु भएको छ, तर तपाईँको नियत काम गर्दाखेरि ठिक हुनु पर्छ। तपाईँ जुनसुकै पार्टी हुनुहोस् न, तपाईँ कुन पार्टीको भनेर हामीले सोधेका छैनौँ सर। तपाईँ कहाँ कुन पार्टीबाट निर्वाचित हुनुभयो भनेर हाम्रो प्रश्न होइन। हाम्रो प्रश्न भनेको चामल किन कुहियो, भोका जनताले किन खान पाएनन् भन्ने हो सर। यसको जवाब दिनुस् न सर। तपाईँ कुन पार्टीको भनेर हामीले प्रश्न गरेका छैनौँ वडा अध्यक्षज्यू। तपाईँले वडा अध्यक्ष भन्नुहुन्छ तर 2 करोड मेरो काम गर्ने परिस्थिति बनाइदिएन वडा प्रतिनिधिहरू। उहाँ मेरो विरुद्धमा चुनाव अदालतमा मुद्दा हालिदियो। अब के गर्नुहुन्छ? अदालतबाट आएपछि तपाईँले बहुमतबाट कुनै काम गर्नु भन्ने। अनि तपाईँ यति निरीह बनेर यो पदमा किन बसिरहनु भएको छ सर? हजुर यति निरीह बनेर चाहिँ यो पदमा बसिरहनु पर्ने कारण चाहिँ के रहेछ? विकासको कामले गर्दाखेरि मैले कुनै पनि भन्दिनँ। जब वडा यो पनि तपाईँले मलाई किन भयो यो विद्यालय व्यवस्था समितिको यो आरोपमा के अरे रिजल्टले गर्दाखेरि यस्तो भएको सर। मङ्गलबार रिजल्ट आयो, बुधबारदेखि मसँग घेराउ गर्न थाल्यो। योभन्दा पनि वडा अध्यक्षज्यू तपाईँले बताए अनुसार तपाईँ त एकदमै बडो निरीह हुनुहुँदो रहेछ। तपाईँ काम गर्ने, तपाईँलाई काम गर्ने वातावरणै त्यहाँ बनाइदिएका छैनन् भनेर भन्नुभयो। यति धेरै दुखेसोहरू तपाईँले गरिरहँदा यो आवश्यक के छ सर? यो पदमा बसिरहनु पर्ने आवश्यक के छ? अस्तो जिम्मेवार तपाईँले वहन गर्न सक्नुहुन्न भने, तपाईँलाई त्यो काम गर्न दिइन्न भने तपाईँ त्यो पदमा बसिरहनु त उचित होइन नि, होइन के हो? भाउँदाखेरि अहिले पनि म भन्दैछु हाम्रो वडा सदस्यहरू वडाले मिलेर हामी काम गरिने अवस्था भइसकेको छ। अब यो अवस्था भइसक्दाखेरि भोलिको दिनमा 2 वर्ष विकास हुन दिन अब विकास गर्छु भनेपछि उहाँले यो नाटकहरू गर्न थाल्नु भएको। म अहिले पनि भन्छु तपाईँ आफू काम गर्न नसक्ने, आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने, एउटा राहत वितरणका लागि तपाईँलाई दिएको जिम्मेवारी त तपाईँले पुरा गर्न सक्नु भएन सर। गरिब निमुखाका लागि दिएको राहत
तपाईँका मतदाताका लागि दिएको राहत तपाईँले सही तरिकाले उनीहरूको पेटमा त पुर्याउन सक्नु भएन भने अब तपाईँले अन्य जिम्मेवारीहरू के पुरा गर्न सक्नुहुन्छ? पुगेको छ सर, पुगेको छ। तपाईँले भन्नुहुन्छ नि पुगेको छैन भने मैले अगाडि एउटा पूर्ण रूपमा पुगेको छ र जुन यो विवादको डर जुन पार्टी प्रतिनिधिहरूले गर्नु भने त्यो विवादको डरले गर्दाखेरि मात्र यो गर्दाखेरि वितरण गर्यो भने दबाब हुन्छ अनि मान्छे चटपटक लाग्छ। ठिक छ, एकैछिन होल्डमा रहनु होला। तपाईँले राजनैतिक प्रतिशोधका कारणले मलाई काम गर्न दिइएन भनेर भन्नुभयो। हामी स्थानीयसँग पनि सोध्छौँ। दिनेशजी सुन्दै हुनुहुन्छ? अब त्यहाँ स्थानीय नागरिकहरूले यही राजनैतिक प्रतिशोधका कारणले वडा अध्यक्षज्यूलाई काम गर्न नदिने, राहत वितरण गर्न नदिने खालको काम भएको हो? त्यो त उहाँको भनाइ हो होइन? हजुर, त्यो त उहाँको भनाइ हो। यहाँको भनाइ अनुसार त्यो दिन 2-4वटा पत्रकार साथीहरू पनि त्यहाँ थिए। त्यहाँको स्थानीय नागरिक, वडा सदस्यहरू सबैले भनिदिएछ त्यसको के प्रस्तुत छ, के गरिरहेछ भने भनिरहेछ। सुन्नु न, त्यो भनिरहेछ त्यो वडा यो प्रदेशबाट जुन राहत छ नि त्यो राहत 10 महिनादेखि त्यो ताला मारेले आफ्नै कार्यालयमा ताला बन्द गरेर राखेछ। त्यो दिन पनि त्यो बोल्न मानेन। हामीहरू प्रशासन र हामीहरू स्थानीय पत्रकार साथीहरू मिलेर त्यसलाई जबरजस्ती गरेर खोलायो। हेरौँ त्यसमा के छ। त्यसको भित्र जाँदाखेरि त्यो भित्रबाट अफिसबाट उसले के गरेछ, एउटा इन्भर्टर, एउटा ब्याट्रा, जुन सोलर त्यो सोलर छँदैछ इन्भर्टर र ब्याट्रा लगेर त्यो आफ्नो ब्याङ्कमा चलाइरहेछ। त्यो एनआइसी एसिया ब्याङ्कको गएर हेर्नु, त्यसको फोटो पनि हामीहरूसित छ। त्यहाँ गएर हेर्नु, त्यो अफिसको सामान लगेर आफ्नो नीति कार्यमा लगाएछ। ठिक छ दिनेशजी, अब वडा अध्यक्षज्यूले बताए अनुसार यो चामल अझै पनि बिग्रेको छैन, दालहरू अझै पनि बिग्रेको छैन, राहत अझै पनि बिग्रेको छैन भनेर भन्नुहुन्छ। यो चामलहरू बिग्रिएको छ कि छैन, के छ? तपाईँहरूले हेर्नु पनि भएको छ, के छ अवस्था? यसलाई फेरि पनि खान मिल्ने अवस्था छ त? सुन्दै हुनुहुन्छ दिनेशजी? दर्शक यति बेला प्राविधिक कारणले दिनेशजी सुन्दै हुनुहुन्छ? दिनेशजी सुन्दै हुनुहुन्छ? वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? सुन्नुहुन्छ, बिग्रेको अवस्था छैन सर। अहिले पनि सहज उहाँहरूले बनाइदियो भने अहिले पनि बाँच्न सक्ने अवस्था छ। बिग्रेको अवस्था छैन, म आफै खाएर पनि हेर्छु सर। सामञ्जस्य बिग्रेको अवस्था छैन। खालि यिनीहरू विभिन्न पार्टीहरूले गर्दाखेरि अहिले पनि 50-55 जनाको लिस्ट दियो भने म सहज रूपमा बाँचिदिन्छु। र भोलिको यो भनेको नराम्रो यसबाट मान्छे चोटपटक नहोस्, कुनै घटना नघटोस् भनेर मात्र यति भन्नलाई मात्रै। तपाईँ कसरी भन्नुहुन्छ सर यो बिग्रिएको छैन भनेर? बिग्रिएको छैन भनेर नभन्नुहोस् न सर। त्यहाँ स्थानीय नागरिकले अहिले पनि मैले भने नि स्थानीय भन्नुहुन्छ। स्थानीय त्यो त हाम्रो प्रत्याशी वडा अध्यक्ष हो, ऊ पनि 65 मतले हारेको मान्छे हो, त्यसलाई तपाईँ स्थानीय भन्नुहुन्छ? मसँग रिजल्टको परिणाम के अरे अन्य स्थानीयको आवाज पनि सुनायो सर हामीले। तपाईँको कार्यालयको जुन कार्यकक्षमा तपाईँले राहत राख्नु भएको थियो नि, त्यो कार्यकक्षमा स्थानीय नागरिकहरू प्रवेश गरेर त्यो सबै हेरेको हामीले देखेका छौँ। ताला खोलेर सर, तपाईँले ताला बन्द गरेर राख्नु भएको थियो नि सर। एकपटक सुन्नु होला। सोध्नु सर, आम पब्लिकलाई सोध्नु कि यो प्रत्याशी वडा अध्यक्षहरूलाई राखेर उहाँ चाहिँ एमालेको प्रत्याशी वडा अध्यक्ष हुनुहुन्छ, अर्को पार्टीको व्यक्तिहरूलाई राखेर तपाईँले मलाई गराउँदै हुन्छन्? त्यो उहाँको कार्यकालमा कुनै पनि काम गर्न नदिने भने कसम खाएछ। म त यति भने धर्म र संस्कृति अनुसार भन्छु उहाँले छोराको टाउको मान्ने तपाईँ वडा अध्यक्षज्यू हरेक कुराले सुन्नुहोस् न, तपाईँ हरेक कुरालाई तपाईँ राजनीतिक प्रतिशोधसँग मात्रै दाँच्नु हुँदो रहेछ। त्यही कुरालाई मात्रै तपाईँ आफ्नो बलियो आधार बनाउनु हुँदो रहेछ सर। तर तपाईँमाथि जुन किसिमको आरोप छ, जुन किसिमको यो गलत नियत राखेको आरोप छ नि सर, यो आरोप कसरी मेटाउनुहुन्छ? अब यो चामल बाँड्नुहुन्छ अब फेरि सर? यो चामल बाँड्नुहुन्छ स्थानीय नागरिकहरूलाई? अहिले पनि उहाँहरूले सहज गरिदियो भने या हामीहरू कुनै विवाद आएन भने अहिले पनि तपाईँको बाँच्ने अवस्थामा छ सर। कहिले बाँड्नुहुन्छ सर? कहिले बाँड्नुहुन्छ बताउनुहोस् त? यो कुहिएको चामल बाँड्नुहुन्छ अब तपाईँ? विवाद कुनै गर्न सक्नु भएन भने 1 हप्ताभित्रमा बाँटेर म सकिन्छु सर। यदि विवाद आएन भने फेरि के भन्छ भने नपाउनेलाई मान्छेलाई चढाएर ल्याइदियो भने ढुङ्गा मुढा गयो भने त्यसपछि म लिन सकिन्छ सर। म वडा अध्यक्षज्यू, हाम्रा टिभी जर्नलिस्ट हामी पठाउँछौँ सर। एकपटक सुन्नु होला वडा अध्यक्षज्यू, हाम्रा टिभी जर्नलिस्टलाई हामी यहाँ पठाउँछौँ, त्यहाँ पठाउँछौँ, फेरि पनि पठाउँछौँ र चामलको गुणस्तर के कस्तो छ यसको चेक जाँच गर्नका लागि टोली पनि खटिन्छ। तपाईँले भन्नुभएको छ नि जुन हिसाबले अझै पनि बाँड्न सक्ने अवस्था छ, कुहिएको छैन भनेर दाबी गरिरहनु भएको छ। तर हामीलाई आएको जानकारी अनुसार र त्यहाँ स्थानीयले बताएअनुसार धेरै सामग्रीहरूको म्याद गुज्रिसकेको छ। चामलहरू कुहिएका अवस्थामा छन्, दाल कुहिएको अवस्थामा छन्। हामी अन्य सम्बन्धित निकाय समक्ष पनि यसबारे प्रश्न गरौँला। तर गुणस्तर चेक जाँच गरेर मात्रै यसलाई वितरण गर्न सक्ने तपाईँसँग सामर्थ्य छ कि छैन? धन्यवाद सर। छ कि छैन बताउनुहोस् न? तपाईँसँग यसको गुणस्तर चेक जाँच गरेर वितरण गर्न सक्ने सामर्थ्य छ? म
मसँग चेक जाँच गर्ने सामर्थ्य कसरी छ हुन्छ सर? वडामा के त्यस्तो छ? अनि तपाईँ यो चेक जाँच पनि नगर्ने, चेक जाँच गर्न पनि नलाउने, तपाईँ त्यो पनि सक्नुहुन्न सर? होइन, चेक जाँच नगरपालिकाले म भनी जानकारी दिइसकेको सर यस्तो यस्तो छ यसरी छ। हाम्रो वडामा 2 सालदेखि विकास भएको कारण विकास पनि भएको छैन र राहत पनि। वडा अध्यक्षज्यू, तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ राजनीतिलाई मात्रै दोष दिइरहनु भएको छ, राजनीतिक प्रतिशोध भनेर मात्रै तपाईँ पन्सिन खोजिरहनु भएको छ। जुन राजनीतिबाट तपाईँ निर्वाचित हुनुभयो सर, जुन मतदाताले तपाईँलाई भोट दिए, ती नागरिकले अहिले राहत पाएनन्। ती नागरिकलाई तपाईँले कोरोना महामारीका समयमा तपाईँले वितरण गर्न सक्नु भएन, जसलाई आवश्यक थियो त्यो समयमा त्यो वर्गसम्म तपाईँले राहत पुर्याउन सक्नु भएन। तपाईँ यो जवाफ आल्टाले के दिइरहनु भएको छ सर? स्पष्ट रूपमा भन्नुहोस् न सर। हामीले 150 बाँडिसक्यो, अरू कसैलाई चाहिएको हो भने त्यस्तो हिसाबले तपाईँहरू वडा वितरण तथा समितिसँग सम्बन्धित ठिक छ, एकैछिन होल्डमा रहनुहोस्। हाम्रो वडामा त्यस्तो खालको भोकमरी थिएन सर, र भोकमरीको अवस्था नभएकोले किनभने चैत महिनामा हाम्रो ठिक छ, तपाईँको जवाफ एउटै हो, तपाईँको जवाफ एउटै जवाफ आइरहेको छ, त्यो जवाफ चित्त बुझ्दो छैन। यति बेला हामीसँग जोडिनु भएको छ सिराहाका प्रमुख जिल्ला अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ प्रदीप कुमार कणेल, उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ। स्टुडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, म प्रदीप राज कणेल बोल्दैछु। हजुर, ठिक छ स्टुडियो साहब, हामी विशेष गरी यो राहत कुहियो कोरोना महामारीका समयमा आम नागरिकहरूले राहत पाएनन्, यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। विशेष गरी सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 6 भोक्राहामा त्यहाँ वडा अध्यक्षले आफ्नो कार्यकक्षमा राहत ताला लगाएर राखे, तर त्यो राहत आम नागरिकले पाएनन्। अहिले राहत कुहिएको अवस्थामा छन्, चामल कुहिएको छ, अन्य तेल लगायतका अन्य खाद्यान्न सामग्रीहरूको म्याद गुज्रिएको अवस्थामा छ। अब के गर्ने स्टुडियो साहब? यहाँले भन्नुभएको कल्याणपुर नगरपालिका वडा नम्बर 6 भोक्रामा हजुर प्रदेश सरकारको अनुदानमा प्राप्त 11 महिना अघि हजुर त्यहाँ छ भन्ने मैले पनि जानकारी पाएको थिएँ। पछि मैले त्यो विषयमा केही समन्वय गरेँ। यहाँले भन्नुभयो त्यहाँको ग्राउन्ड रियालिटीमा अलिकति फरक हो कि? हजुर, मलाई चाहिँ के लाग्छ भने त्यो वास्तविक विपन्न भनौँ न अहिलेको अवस्थामा आएन, सम्पन्नले चामल अनुदानको चामल नखाला विपन्न भन्ने हामीले अपेक्षा राखौँ। तर त्यहाँ त को सम्पन्न को विपन्न सबैलाई अनुदानको चामल फ्रीमा चाहिएको छ। यसले डिपेन्डेन्सी बढाइरहेछ, सामान थोरै अनि लिने धेरै, त्यसपछि वितरण गर्दा पनि यहाँलाई थाहा छँदैछ धेरै ठाउँहरूमा चाहिँ अलिकति फेभर गरिदिने, आफन्तहरू खोजिदिने, मैले त्यहाँको भन्न खोजेँ होइन, एउटा प्रवृत्तिको कुरा गरेँ। त्यस किसिमको अवस्थाले गर्दा त्यो बाँड्न नसक्या होला भन्छु मैले। अब यसलाई आज शनिबार भयो, भोलि फर्स्ट आवरमा एकचोटि त्यहाँको अहिले कार्यवाहक प्रमुख हुनुहुन्छ र वार्ड अध्यक्ष सरकारवालाहरूसँग राखेर त्यसको रेस्पोन्ड गर्ने काम मैले गर्छु। स्टुडियो साहब, अब विशेष गरी तपाईँले पनि भनिरहँदा को विपन्न को सम्पन्न त्यहाँनिर छुट्याउनै गाह्रो भयो भनिरहँदा, वास्तविक विपन्न वर्ग त यो राहतबाट छुटिने, किनभने त्यो छुट्याउन नसक्नु त्यहाँ स्थानीय प्रशासन हो त अथवा त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय सरकारको दायित्व रहला त्यो वर्गलाई सही तरिकाले पहिचान गर्ने, त्यसको तथ्याङ्क राख्ने र त्यसलाई सही तरिकाले त्यो वर्गसम्म पुर्याउने, उनीहरूको पेट भर्ने दायित्वबाट त्यो वञ्चित भयो नि, त्यो वर्ग त वञ्चित भयो नि सर। अर्कोतर्फ राज्यको लगानी पनि त्यहाँ कुहियो राहत यति बेला यस्तोमा राज्यले लगानी नै गर्नु हुँदैन भन्छु। यहाँ त लैमा लगानी गर्ने प्रवृत्ति पनि छ होइन केही ठाउँहरूमा, तर लगानी त आगलागी भएको बेलामा घर भुसुक्कै हुन्छ, त्यतिखेर लगानी गर्नुपर्छ, खान पाउँदैन मान्छेले। बाढीमा कतिपय अवस्थामा भने है, मैले जनरलाइज गर्न खोज्या होइन, पानी आउँछ जान्छ, मान्छेको जो मर्नेको सङ्ख्या क्षतिको सङ्ख्या कम हुन्छ, खाद्यान्न भिज्छ होला, कहीँ कहीँ बगाउला, तर आग लागेको जस्तो सखाप त हुँदैन। अब यो फलानु वडाले राहत बाँड्यो, यसले पनि बाँड्नुपर्छ, फलानुले बाँड्यो मैले पनि बाँड्नुपर्छ। ठिक छ, त्यो त तपाईँको सरकारी योजना नै भयो नि। कोरोना महामारीले विशेष गरी यत्रो प्रभाव पर्यो र सङ्घीय सरकारबाटै स्थानीय सरकारलाई जिम्मेवारी दिइयो, त्यो त सिराहामा मात्र ओभरअल देशभरि राहत वितरण गर्नुपर्ने अवस्था आयो नि। मान्छे छुट्याएर दिनुपर्छ कि? हजुर हजुर। अब स्टुडियो साहब, वडा अध्यक्षले ज्यूले बताए अनुसार अझै पनि त्यो चामलहरू कुहिएको छैन भन्नुहुन्छ, तर स्थानीय नागरिकले चामल कुहिएको अवस्थामा छ। 11 महिना अघिदेखि त्यो थन्केर राखेको यो दोस्रो चरणको राहत लामो समय भएपछि म अहिले नहेरिकन कुहियो वा कुहिएन भनेर जवाफ दिन सक्दिनँ। ठिक छ, हामीले तपाईँलाई यसको जानकारी के गराउन खोजेको भने यसको गुणस्तर चेक जाँच गर्नका लागि र त्यहाँ के हो वास्तविक रूपमा यो राहतको अवस्था अब स्टुडियोले हस्तक्षेप गर्नुपर्ने देखियो यहाँको समाचारबाट।
हो यसका लागि समन्वय मैले सहजीकरण गर्नुपर्ने अब हस्तक्षेपै गर्नुपर्ने हो कि किन सत्य कामको लागि? हजुर यसका लागि तपाईहरुले आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ? विशेष गरी म भोलि गर्छु भने नि मैले भोलि अफिस खुल्छ अब आज एक दिन ढिला भएर कति कुहेला वा नकुहेला भोलि आइतबार हो। हजुर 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 ठिक छ यहाँले भोलि जाने भनेर बताउनु भएको छ र हाम्रा टिभी जर्नलिस्टलाई पनि हस् हाम्रो टिभी जर्नलिस्टले पनि तपाईसँग समन्वय गर्नुहुनेछ र त्यहाँको गुणस्तर के छ राहतको अवस्था के छ स्थानीय नागरिक कसले हो त्यहाँ त्यो राहतलाई कोही धनी मान्छेहरु आए भने त्यहाँको टिभी जर्नलिस्टलाई म सहयोग ल्याउँला फलानु मान्छे राहत माग्दै हुनुहुन्छ हेर्नुहोस् त भन्दै त्यो पनि देखाइदिनु पर्छ कि? हस् हस् एक्ज्याक्टली सर हामी त्यो गर्छौं र तपाईलाई समय र यो प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद। हस् थ्यांक यू। हस् धन्यवाद। र ओडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? सिडिओ साहबको कुरा सुन्दैछ हजुर। हजुर अब सिडिओ साहबको कुरा सुनिसकेपछि के भन्न चाहनुहुन्छ त? एकदमै खुसी लाग्यो सर मलाई यस्तो तरिकाबाट तपाईहरु सहजीकरण गरिदिनु भयो भने वास्तवमा सिडिओ साहबले पनि भनिदिनुको समस्या भनेको को गरिब को धनिक हामीसँग सूचक संख्या छैन र वास्तवमा मैले सुरुमा फर्स्ट रनको जतिबा नगरपालिकाबाट वितरण गर्दाखेरि 150 चामलमा मलाई व्यापक के विरोध आयो भने वडाज्यूले धनीलाई दियो गरिबलाई दिएन यो कुराले मलाई धेरै आफै भित्रैबाट दुःख लाग्यो किनभने मैले यो नगरपालिकाबाट अब धेरै दुःख मनाउन नगर्नुस् वडा अध्यक्षज्यू धेरै दुःख मनाउन नगर्नुस् किनभने तपाईबाट गल्ती भएको छ। तपाईले विशेष गरी के नियतले यसरी 11 महिनासम्म कार्यकक्षमा थन्क्याउनु भयो कतै त्यसलाई बेच्ने नियतमा राख्नु भएको थियो कि भन्ने शंका पनि उब्जिन्छ। एकैपटक सुन्नु होला सर वडा अध्यक्षज्यू मेरो कुरा सुन्नुस् मेरो प्रश्न सुन्नुस् कतै तपाईले त्यो राहत थन्काएर बेच्ने नियतमा राख्नु भएको थियो कि भन्ने किसिमको शंका पनि उब्जिन्छ र अन्यत्र त्यो राहतलाई प्रयोग गर्ने भन्ने किसिमको शंका पनि यति बेला उब्जिन्छ। यी यस्ता किसिमका गतिविधिहरू गर्दाखेरि र स्थानीय नागरिक जो लक्षित वर्ग हो त्यसलाई तपाईले नदिएर 11 महिनासम्म आफ्नो कार्यकक्षमा ताला लगाएर राहत थन्काउँदाखेरि यी यावत प्रश्नहरू उब्जिन्छन् सर। भोलि हाम्रा टिभी जर्नलिस्टलाई पनि हामी त्यहाँ पठाउनेछौँ र विशेष गरी सिडिओ साहबले पनि भन्नुभएको छ स्थानीय प्रशासनबाट त्यहाँ यसको चेक जाँचका लागि टोली खटिनेछ। तपाई उपस्थित हुनुहोला र यसका लागि यसको वास्तविकता बुझ्नका लागि र तपाईको गल्ती छ वा छैन तपाईलाई पनि एउटा मौका हुन्छ आफू प्रश्न हुनका लागि तपाई सहकार्य गर्नुहोला हामी यही चाहन्छौँ सर। एकदम सही कुरा भन्नु सरले मैले पनि तपाईलाई भने जब 150 यो कुरालाई पनि मैले भने यदि हाम्रो वडामा कोही यसको लायक हुनुहुन्छ भने तपाईहरुबाट विगतसँग सम्पर्क गर्नु होला भनेर मैले तपाईको मोबाइल नम्बर र सम्पर्क नम्बर निवेदन मागेको थिएँ सर। अहिलेसम्म मलाई त्यति बेला कुनै किसिमको त्यो आएन वडाबाट पनि आएन सर त्यसले गर्दाखेरि त्यो कुरा पहलमा गर्दा गरेको म पक्का मलाई कमिटमेन्ट पनि साथीहरु तपाई यति कुराहरु भनिरहनु भएको छ तर तपाई हराउनु भएको भनेर स्थानीय नागरिक तपाईको मतदाताले सूचना नै टासेका छन्। हराएको भने यो सूचना तपाई हराउनु भएको भने नि एउटा यो कुराले गर्दाखेरि हराएको भन्दाखेरि म वडा कार्यालयमा कन्टिन्यू बसेछु। हस् ठीक छ तपाईको कुरा बुझ्यो हामीले। हस् ठीक छ त्यसले गर्दा त्यो म मात्र एउटा व्यक्तिगत रूपमा यो मात्रै गरेको छ अरु केही पनि गरेको छैन। हस् समय र जानकारीका लागि धन्यवाद र भोलिका दिनमा त्यसको चेक जाँच गुणस्तरका लागि हामी सम्बन्धित निकाय समक्ष फेरि पनि फलोअप गर्नेछौँ र यसको गुणस्तर चेक जाँच गरेर त्यस पछाडि यो बाँड्ने योग्य छ वा कस्तो अवस्थामा छ कुहिएको अवस्थामा छ भनेर स्थानीय नागरिकहरूले त्यहाँ प्रत्यक्ष रूपमा भनेका छन् देखेका छन् र हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनीलाई त्यहाँ पठाउनेछौँ र हामीले स्थानीय प्रशासनसँग पनि यसबारे कुराकानी गऱ्यौँ ध्यानाकर्षण गरायौँ र स्थानीय प्रशासनका अधिकारी जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँले भोलि नै यसबारे सत्य तथ्य बुझ्ने र लक्षित वर्ग छनौट गरेर त्यसलाई वितरण गर्नेका लागि आफूले पहल गर्ने अथवा सहकार्य गर्ने उहाँले बताउनु भएको छ र यस विषयलाई हामी फलोअप गर्नेछौँ र हाम्रो चाहना लक्षित वर्ग छुट्याउनु स्थानीय सरकारको दायित्व हो को वर्गलाई वास्तविक रूपमा त्यो राहत आवश्यक हो त्यसको पहिचान गर्नु पनि स्थानीय नागरिकको दायित्व हो। तर राजनैतिक प्रतिशोधले राजनैतिक चलखेलका कारणले विवाद उत्पन्न भयो भन्दैमा सरकारले दिएको राहत र गरिब निमुखाका लागि उपलब्ध गराइएको राहत यसरी कुहिने अवस्थामा चाहिँ पुर्याउनु हुँदैन। गरिब नागरिकको पेट मारेर यसरी राहत कुहिएको अवस्था छ यो पक्कै पनि सुखद विषय होइन यसलाई हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कागलाई बेल पाक्यो हर्षना बिस्मात भने झै भएको छ यति बेला मोगुको सोरु गाउँपालिकाका स्थानीयलाई। स्थानीय सरकार बनेको 3 वर्ष बढी भइसक्दा पनि उनीहरूले सरकार भएको अनुभूति समेत गर्न पाएका छैनन्। सरकार बनेको 3 वर्ष बढी भइसक्यो गाउँमा कुनै विकास नगरेको भन्दै यति बेला स्थानीयहरूले वडा कार्यालयमा तालाबन्दी नै गरेका छन्।
समस्या लिएर बारम्बार वडा कार्यालय धाउँदा पनि वडा अध्यक्ष तथा कर्मचारी नभेटिएपछि उनीहरूले वडा कार्यालयमा तालाबन्दी गरेका हुन्। आफूले भोट दिएर जिताएका वडा अध्यक्षलाई भेटाउनै मुस्किल भएपछि दबाब दिन वडा कार्यालयमा फागुन 19 गतेदेखि तालाबन्दी गरेको र त्यति हुँदा पनि वडा अध्यक्ष नभेटिएको स्थानीय नागरिकले गुनासो गरेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मुगुको सोरी गाउँपालिकाका स्थानीयले वडा कार्यालयमा ताला लगाएका छन्। स्थानीय सरकार बनेको वर्षौं बितिसक्दा पनि गाउँमा विकास नभएको भन्दै उनीहरूले वडा नम्बर 10 को कार्यालयमा तालाबन्दी गरेका हुन्। वडा कार्यालयले गत वर्ष च्याकल ओखर लगाए बापत 4000 का दरले प्रति घर परिवारलाई नदिएको उनीहरूले बताएका छन् भने साथै 16 महिनादेखि सामाजिक सुरक्षा भत्ता नपाएको उनीहरूको गुनासो छ। साथै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइदिन बारम्बार वडा कार्यालय धाउँदा पनि नआएपछि वडा कार्यालयमा तालाबन्दी गरेको स्थानीय हरिकेश आचार्यले बताए। उनका अनुसार वडामा बेतिथि भएको र नागरिकका समस्या बढ्दै गएको आचार्यको भनाइ छ। साथै गाउँमा खाने नुनको समेत हाहाकार हुँदा पनि स्थानीय सरकारले वास्ता नगरेको उनीहरूको आरोप छ। अघिल्लो वर्ष वडाले म्याद गुज्रेको नुन गाउँमा पुर्याएको र त्यसको चौतर्फी विरोध समेत भएको थियो भने सोही नुन जिल्लाका सरोकारवाला निकायको रोहबरमा नुन चलाएको र नुन ल्याउने भन्दै वडा कार्यालयले ढुवानी स्वरूप 15 रुपैयाँ सहयोग गर्ने र नागरिकले एक पाकेटको 10 रुपैयाँ दिनुपर्ने निर्णय समेत गरेको थियो। तर आफूले पैसा तिरेको 16 दिनसम्म पनि नुन नआएको उनीहरू बताउँछन्। साथै वडा कार्यालयले स्थानीयको सहजका लागि गाउँमा मिल ल्याए पनि उक्त मिल सञ्चालनमा आउन सकेको छैन। मिलका मेसिनरी सामग्रीहरू गोठमा थन्किएर बसेका छन्। दर्शकहरू, देशमा संघीयता यस अर्थ आयो कि स्थानीय नागरिकहरूले गाउँ गाउँमा सिंहदरबारको अनुभूति गर्न सकुन्। तर 3 वर्ष बढी भइसक्यो संघीयता कार्यान्वयन भएको। गाउँ गाउँमा सिंहहरू पसे तर दरबार केन्द्रमै छुट्यो। यस्तै गुनासोहरू गर्न थालेका छन्। अहिले स्थानीय नागरिकहरू यस किसिमका समस्याहरू परिरहेका छन् र विकास निर्माणका काममा चरम लापरवाही भएको भन्दै र आफ्ना नियमित हुनुपर्ने कामहरू समेत वडा कार्यालयमा धाउँदासम्म नभएपछि र स्थानीय प्रतिनिधिहरू कर्मचारीहरू त्यहाँ नभेटिएपछि वडा कार्यालयमा तालाबन्दी गर्न नै स्थानीय नागरिकहरू विवश भएका छन् र त्यो ताला खोलाउनका लागि अहिलेसम्म त्यहाँका प्रतिनिधिहरू जनप्रतिनिधिहरू कसैले पनि चासो नदिएको अवस्था छ। फागुन 19 गतेबाट वडा कार्यालयमा ताला लागेको छ जसका कारण आम नागरिकको सेवा झन् थप प्रभावित भएको छ। यति हुँदाहुँदै पनि त्यहाँ सम्बन्धित निकायले यसको समाधानका लागि कुनै किसिमको पहल थालेको छैन। यसबारे हामीले कुराकानी गर्नका लागि स्थानीय नागरिकलाई टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँहरूसँग कुराकानी गर्छौँ र सँगसँगै सम्बन्धित गाउँपालिकाका अध्यक्षसँग पनि हामी कुराकानी गर्नेछौँ र स्थानीय प्रशासनसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। किनभने त्यहाँ फागुन 19 गतेबाट यो वडा नम्बर 10 मा तालाबन्दी भएको छ। स्थानीय नागरिकहरू आक्रोशित भएर वडा कार्यालयमा तालाबन्दी गर्न विवश बनेका छन् र त्यो ताला खोलाउनका लागि अझै पनि कुनै पनि निकायले चासो दिएको छैन। इभन त्यहाँ स्थानीय प्रतिनिधि जो वडा अध्यक्ष हुनुहुन्छ उहाँले समेत चासो नदिएको अवस्था छ र यसबारे हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी कुनै पनि किसिमका कामहरू त्यहाँ नगरिसके पछाडि र वडा कार्यालयले आफ्नो दायित्वबाट वञ्चित हुन थालेपछि आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने अवस्था रहेपछि स्थानीय नागरिकहरू आक्रोशित भएर वडा कार्यालयमा ताला लगाउन विवश बनेका छन्। र यसअघि पनि विशेष गरी मुगु विभिन्न समयमा खाद्यान्न अभाव हुने क्षेत्र पनि हो। मुगुका विभिन्न क्षेत्रहरूमा आम नागरिकहरूले धेरै किसिमका समस्याहरू भोग्दै आउनु परेका छन्। विकासको चरम अभावमा मुगुवासीहरू गुज्रिरहेका छन्। खाद्यान्नको चरम अभावमा बेला बेला मुगुवासीहरू पर्नु परेको छ। तर यिनै समस्याको समाधान होला भनेर संघीयता कार्यान्वयन भयो र तिनै मुगुवासीले स्थानीय जनप्रतिनिधिहरू चुने, भोट गरे, निर्वाचित गरे, आफ्ना समस्याहरू समाधान होला, आफ्नो समस्याहरूको अन्त्य होला भनेर। तर त्यो समस्या अझै पनि जिउका त्यउ छ। यति हुँदाहुँदा स्थानीय नागरिकहरू दुखी मात्र होइन आक्रोशित बनेर उल्टै
वडा कार्यालय विरुद्ध उत्रन पुगेका छन्। स्थानीय तह विरुद्ध उत्रन पुगेको अवस्था छ र फागुन 19 गतेदेखि वडा नम्बर 10 को कार्यालयमा तालाबन्दी नै गरेको अवस्था छ र यसअघि पनि स्थानीय नागरिकले बताएअनुसार गाउँमा खाने नुनको समेत हाहाकार हुँदा स्थानीय सरकारले वास्ता नगरेको भनेर गुनासो गरेका छन् र अघिल्लो वर्ष वडाले म्याद गुज्रेको नुन गाउँमा पुर्याएको र त्यसको चौतर्फी विरोध भइसके पछाडि सोही नुन जिल्ला सरकारवाला निकायहरूको जिल्लाका अन्य सरकारवाला निकायहरूको निगरानीमा रहोबरमा जलाएको र नुन ल्याउने भन्दै वडा कार्यालयले ढुवानी स्वरूप 15 रुपैयाँ सहयोग गर्ने र विशेष गरी नागरिकले एक प्याकेटको 10 रुपैयाँ तिर्नुपर्ने निर्णय गरेको थियो र यति हुँदाहुँदै पनि त्यहाँ म्याद गुज्रेको नुन प्रयोग गरियो भनेर पुर्याइयो भनेर स्थानीय नागरिकहरूले गुनासो गर्न विवश बनेका थिए र यसबारे हामी थप कुराकानी गर्नका लागि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ सम्बन्धित निकायका व्यक्तिहरूलाई र उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। यद्यपि हाम्रो टिमका साथीहरू सरकारवाला निकाय सँगसँगै स्थानीय नागरिकहरू जसले यो समस्या भोगिरहनु भएको छ, जसले यो पीडा भोगिरहनु परिरहेको छ, यसबारे प्रत्यक्ष रूपमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सोरु गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ लोकबहादुर साई, हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। एकदम धन्यवाद धन्यवाद हजुर। अब वडा नम्बर 10 को कार्यालय फागुन 19 गतेदेखि त्यो कार्यालयमा ताला लागेको छ। यो ताला लाग्नुको कारण के हो अध्यक्षज्यू, यसबारे बताउनुहोस् त सुरुमा। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? सुन्दै हुनुहुन्छ यहाँले मलाई? बताउनुहोस् न, वडा नम्बर 10 मा तपाईँको गाउँपालिकाको वडा नम्बर 10 मा फागुन 19 गतेदेखि ताला लागेको लागै छ अहिलेसम्म। दर्शकबिन, यति बेला उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। उहाँसँग हामीले कुराकानी गर्न खोजिरहेका थियौँ। सोरु गाउँपालिकाका अध्यक्ष लोकबहादुर शाही, उहाँ हाम्रो सम्पर्कमा त आउनु भएको थियो तर उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। यद्यपि यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ हर्केश आचार्य, हाम्रो सम्पर्कमा हुनुहुन्छ। हर्केशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद हजुर, धन्यवाद हजुर। अब फागुन 19 गतेदेखि वडा कार्यालयमा ताला लागेको रहेछ, यहाँहरूको असन्तुष्टि केमा हो, के कारणले ताला लगाउनु भएको, यसबारे बताउनुहोस् त सुरुमा। हजुर, यो फागुन 19 गतेबाट स्थानीय र वृद्धहरूले तालाबन्दी गरेको छन्। भन्दा पनि 16 महिना अगाडिबाट वृद्ध भत्ता पाउनु भएको छैन। हजुर। अनि वृद्ध भत्ता नपाएको भनेर एक अनि 2 वर्ष पहिले यहाँ आएको बिल चाहिँ व्यवस्थित छैन। त्यो तपाईँले फुटेजहरू पनि मैले उपलब्ध गराएको छु हाम्रो। अनि बिलको सामानहरू जताततै थालेको छ। बिलको आदि सामान बोर्डमा छ। अनि तिनीहरूलाई टोयलेटमा हाल्ने, कसैले पानीघर बनाउने, घरको तेलको फ्लोर बनाउने गरिएको छ। अनि त्यसै घन्टीहरू चाहिँ घाँस राख्ने तार राखेको छ यहाँ। अनि अब तपाईँहरूको असन्तुष्टि चाहिँ के हो? विशेष गरी वडा फेरि टेन्डर ओखर भन्ने एउटा दिनुभएको थियो अध्यक्षज्यूले, लगभग 1 वर्ष पहिले त्यो ओखर लगाएन। तपाईँको पारिश्रमिक दिने भनेको चाहिँ एक घरलाई 4,000 रुपियाँमा 150 गाडी 39 रुपियाँ दिने भनेको त्यो पैसा पनि उपलब्ध भएको छैन। र न्युज 24 कै पत्रकार रामबहादुर बुढा आउनुभएको थियो र अनि प्रहरी पनि आएर यहाँ नुन डिस्पोज गर्नुभएको थियो। त्यो नुनको सट्टामा उपलब्ध गराउने भन्नुभएको थियो र त्यो नुन अहिलेसम्म पनि उपलब्ध भएको छैन। झन्डै 1 वर्ष हुन लाग्यो, नुन पनि पाएको छैन यहाँको जनताले। अनि वडा अदालत हिजोको 4 वर्ष भयो, नियमित रूपमा अहिलेसम्म कहिले पनि कार्यालय उपस्थित हुनुभएको छैन। करिब 1 महिना जति उपस्थित हुनुभएको होला। हस्, ठिक छ, हामी यसबारे कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग सम्पर्कमा आउनु भएको छ मुगु जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ चन्द्रबहादुर शिवाकोटी, हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब स्थानीय सरकारसँग हुन त यो विषय हामीले कुराकानी गर्नुपर्ने हो, तर उहाँहरूसँग कुराकानी गर्ने कोसिस गर्दा गर्दै पनि उहाँहरू जिम्मेवार नदेखिए पछाडि यसबारे हामीले तपाईँसँग कुराकानी गर्न बाध्य भएका छौँ। विशेष गरी गाउँपालिका जो छ सोरु गाउँपालिका वडा नम्बर 10 को कार्यालय फागुन 19 गतेदेखि तालाबन्दीमा परेको छ। स्थानीय नागरिकले त्यहाँ सेवा सुविधा पाएका छैनौँ भनेर तालाबन्दी गरेका छन्। यो बारे तपाईँलाई जानकारी छ सिडिओ साहब? भर्खरै मात्र मलाई त्यो विषयमा जानकारी छ होइन। हजुर। यसको विषयमा चाहिँ के हो भने त्यहाँ अहिले काम रोकिएको अवस्था होइन। तपाईँहरूले स्थानीय निवासीले
कार्यरत सिफारिसहरू सेवाहरू नियमित रूपमा सम्बन्धित वडा सचिवबाट सम्बन्धितले दिइरहेको भएको र मात्रै पुराना कागजातहरू राखिएको एउटा चाहिँ कोठा बन्द गरिएको भन्ने छ। त्यसमा सामान्य आशंकामा उहाँहरूको चाहिँ त्यसभित्र केही छानबिन हुनुपर्ने भन्ने खालको आशयले उहाँहरूले कोठा बन्द गर्नुभएको। अन्य काम रोकिएको छैन। गाउँपालिकाले दिनुपर्ने सेवा सुविधा नियमित रूपमा आम नागरिकलाई दिइरहेको छ। अहिलेसम्म जानकारीमा आएको थियो र त्यो विषयमा हामीले अरू थप चाहिँ छलफल सम्बन्धित कार्यकारी र गाउँपालिका अध्यक्षलाई भनेर त्यो छलफल गराएर त्यसको चाहिँ छिटो समस्या समाधान गर्नलाई निर्देशन दिइसकेका छौँ। तपाईले निर्देशन गरिसक्नु भएको छ, तर तपाईले गाउँपालिकाबाट सेवा सुविधा जे जति पनि छ त्यो सेवा सुविधा प्रदान गरिनुपर्ने, प्रवाह गरिनुपर्ने आम नागरिकले पाइरहेका छन् भनिरहँदा स्थानीय नागरिकले त्यो सेवा सुविधा पनि नपाएको भन्ने आक्रोशमा त्यो तालाबन्दी गरेको अवस्था छ। स्थानीय नागरिकको गुनासो पनि हामीले सुन्यौँ प्रत्यक्ष रूपमा। र मुगु जिल्लामा विशेष गरी यसअघि पनि नुनको हाहाकार हुँदा स्थानीय नागरिकले म्याद गुज्रिएको नुन त्यहाँ पुर्याएको भन्दै गुनासो समेत गरेको अवस्था थियो। स्थानीय सरकार यति गैर जिम्मेवार हुनुको पछाडि कारण के होला? स्थानीय नागरिकले यसरी गुनासो गर्नुपर्ने अवस्था सृजना किन भइरहेको छ? यसको सहजीकरणका लागि तपाईहरूले आफ्नो तर्फबाट के भूमिका निर्वाह गरिरहनु भएको छ सिडिओ साहब, यसबारे बताउनुहोस् न। तपाईलाई उसले कम्प्लेन गरेर त्यहाँ बिचमा पनि सबै कम्प्लेन छ भन्ने मलाई लागेन है। र साधारणको रूपले यसरी सरकारले दिनुपर्ने सेवा सुविधा विषयमा जानकारी सबै कुराहरू समेत हामीलाई पनि लाउँछ। हजुर, तर अब नुनको दबाईमा बाल ट्रेनिङ कर्पोरेसन र उसको जिम्मा दिएको ठेकेदारहरूको गराइने हो र म्याद मागिएको जनताको गराउनु हुँदैन भन्दा अमृत ठाउँमै त्यसलाई चाहिँ डिस्पोज गर्ने गरिएको छ। र बाँकी कुन चाहिँ खाद्यहरू हरेक वर्ष आर्थिक वर्षमा आए अनुसार त्यो वितरण गरिएको सबै खाना गरेर वितरण गरिएको यो आर्थिक वर्ष पनि वितरण कार्य सम्पन्न भइरहेको छ। ठिक छ सिडिओ साहब, तपाईँको अलिकति नेटवर्क पनि ठिक छ, हामीले नेटवर्कमा अलिकति तपाईँको आवाज पनि त्यति स्पष्ट रूपमा सुनिरहेका छैनौँ। अब यो बताइदिनुहोस्, यसको तपाईँले निर्देशन दिइसकेको छु भनेर भनिरहँदा, यो जानकारी गराइरहँदा यो वडा कार्यालयमा देखिएको यो समस्या कहिलेसम्म समाधान हुन्छ, केही बताउन सकिन्छ? वडा कार्यालयमा अहिले पनि सेवा सुविधा उपलब्ध गराउनलाई जनतालाई नियमित दैनिक सेवा सुविधा उपलब्ध गराउने काम रोकिएको छैन। हजुर, मात्रै त्यही गत सालको 4 गतेका कार्यक्रमहरू राखिएको सानो एउटा कोठा बन्द गरिएको भनेको हामी त्यसलाई त्यो के भनेर छानबिन गरेर त्यो काममा हामीले निर्देशन दिइसकेका छौँ। हस्, तपाईँसँग आगामी दिनमा पनि कुराकानी गर्नेछौँ। स्पष्ट रूपमा यहाँको जवाफ हामीले सुन्न सकेनौँ, माफ गर्नुहोला। सिडिओ साहब, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामीसँग जोडिनु भएको थियो स्थानीय, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हर्केश आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, यस विषयमा हामी आगामी दिनमा पनि कुराकानी गर्नेछौँ। विशेष गरी मुगु जिल्लाका स्थानीयवासीले आक्रोशित हुँदै वडा कार्यालयमा फागुन 19 गतेदेखि तालाबन्दी गरेका छन् र विभिन्न किसिमका असन्तुष्टिहरू स्थानीय नागरिकको रहेको छ स्थानीय तहदेखि। यसबारे हामी कुराकानी गर्नेछौँ। सम्बन्धित निकायसँग स्पष्ट रूपमा यसको जवाफ लिन सकेनौँ। आजका लागि यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले 24 घण्टा कल गर्न सक्नुहुन्छ। आफ्नो जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा गुनासोको आधारमा त्यसको संवेदनशीलतालाई बुझेर हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ, रिपोर्ट मार्फत दर्शकहरूलाई देखाउनेछौँ, प्रस्तुत गर्नेछौँ र त्यसको समाधान खोज्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।